उहाँहरूले पनि पेस्तुल ठोक्नुहोस् अनि भन्नुहोस् मैले नक्कली भनेर ठोकेको सक्कली परेछ। नमस्कार सम्पूर्णमा, मेरो नाम विद्या बराल, पेसाले म सिभिल इन्जिनियर। हजुर हो, आज यो पवित्र कार्कीलाई न्याय दिउँ, स्टप एसिड अट्याक भन्ने मूल नाराका साथ हामीहरू चाहिँ महिला दिदीबहिनीहरू सडकमा उत्रिएर यो विरोध प्रदर्शन गरेका छौँ। र यो विरोध मात्रै नभइकन यो सरकारलाई एउटा खबरदारी पनि हो। आज हाम्रो उच्च अहोदामा महिला राष्ट्रपति हुनुहुन्छ। महिला राष्ट्रपति भएकै देशमा महिलाहरू एकपछि अर्को गर्दै पीडित भइराख्नु भएको छ। हामीले केही समय पहिला प्रधान न्यायाधीश महिला पनि हुनुहुन्थ्यो, होइन, उच्च अहोदामा बसेर हामीले जनप्रतिनिधिहरू महिलाहरू जिताएर पठाएका छौँ, सांसदहरू महिला हुनुहुन्छ, राष्ट्रपति स्वयं महिला हुनुहुन्छ। आज यत्रो उच्च अहोदामा बसेका महिलाहरू हुँदाहुँदै पनि महिलाहरू नै आफ्नो समाजमा, घरमा, देशमा हिँड्नको लागि किन अप्ठ्यारो महसुस गरिरहेका छन् त? किन एकपछि अर्को गर्दै महिलाहरू पीडित भएका छन्? यस्तो जघन्य अपराध गर्ने अपराधीहरू खुलेआम हिँडिरहेका छन्, उनीहरूको मनोबल बढिरहेको छ। यिनै यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गरियोस् र पीडितलाई सक्दो छिटोभन्दा छिटो न्याय दियोस्। यी नियम कानुनहरू बनाउनेहरूले नियम कानुनहरू एउटा कागजका खोस्टामा मात्रै सीमित नराखुन्। आज एउटा पवित्र कार्कीलाई जुन अन्याय भएको छ, भोलि यस्ता अन्यायहरू हाम्रा दिदीबहिनी स्वयं हामी आफैलाई पनि हुनसक्छ भन्ने र यो खबरदारी गर्नको लागि नै आज हामीहरू यहाँ उपस्थित भएका हौँ। जस्तो आज जुन अवस्थामा पवित्र कार्की गुज्रिनु भएको छ त्यो अवस्था त हामीले कल्पना त गर्न सक्दैनौँ। तर जुन पीडामा, जुन वेदनामा उहाँ हुनुहुन्छ नि, त्यस्तै पीडा वेदना चाहिँ त्यो अपराधीलाई पनि महसुस गराउने खालको कडाभन्दा कडा कारवाही चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ। होइन, एसिड अट्याक छाप्यो, त्यसलाई 2-4 महिना थुन्यो, त्यसपछि एउटा नेताको सोर्स लगायो, एउटा मन्त्रीको सोर्स लगायो, त्यसपछि छोडिएन। एसिड अट्याक जसरी छ्यापेर त्यसले जुन वेदना दिएको छ, जुन तडपाई त्यो चेलीलाई पीडित बनाएको छ नि, त्यो एसिड छ्याप्ने व्यक्तिलाई पनि बरु नियम ल्याउन मिल्छ भने त्यसरी नै एसिड छ्यापेर तडपाई मारिदिनुहोस्। होइन, कानुन बनेको त छैन, तर कानुन बनाउनको लागि हामीले जनप्रतिनिधिहरू, महिला सांसदहरू जिताएर पठाएका त छौँ नि। आज हामी 2-4 जना, 10 जना, 15 जना सडकमा भेला भएर, होइन, हामी थोरै यत्रो मासले त केही गर्न सक्दैनौँ, तर हामीले एउटा खबरदारी मात्रै दिएका हौँ। उहाँहरूले पनि, मैले सुनेको थिएँ न्युजमा, जुन एसिड छ्याप्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले भन्नुभएछ रक्सी भनेर छ्यापेको एसिड परेछ अरे। उहाँलाई पनि सरकारको त्यो जुन न्याय दिने ठाउँमा, न्यायालयमा बस्नुभएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि पेस्तुल ठोक्नुहोस् अनि भन्नुहोस् मैले नक्कली भनेर ठोकेको सक्कली परेछ। म संसदमा भएका जनप्रतिनिधिहरूलाई, महिलाहरूलाई के भन्न चाहन्छु भने, हामीले हजुरहरूलाई भोट दिएर संसदमा जनप्रतिनिधि बनाएर संसदमा त्यो अहोदामा, उच्च अहोदामा विराजमान भएर त्यस्तै पठाएका होइनौँ। तपाईँहरूले भोलि त्यो संसदमा बस्दै गर्दा भोलि त्यो यो जुन आज पवित्र कार्कीलाई अन्याय परेको छ, भोलि त्यो स्वयं तपाईँलाई पर्न सक्छ। तपाईँ आफ्नै देशमा खुल्लाका साथ हिँड्न सक्नुहुन्न भने भोलि त्यो जोसम्म आज पवित्र कार्कीलाई परेको छ उहाँहरूले बुझ्नु भएको छैन। जुन दिन भोलि आफैलाई पर्छ, आफ्नै बुहारीलाई पर्छ, आफ्नै छोरीलाई पर्छ, त्यो बेलामा त बल्ल तपाईँहरूले महसुस गर्नुहुनेछ। त्यसैले तपाईँहरू समय छँदै तपाईँहरूले कलम चलाउन सक्नुहुन्छ, तपाईँहरूले न्याय बनाउन सक्नुहुन्छ, तपाईँहरूले संविधान संशोधन गर्न सक्नुहुन्छ। त्यसैले नै तपाईँहरू जुन कलम चलाउने ठाउँमा हुनुहुन्छ त्यो कलम चलाउने ठाउँमा अर्थपूर्ण तरिकाले पाइलाहरू उचालिदिनुहोस् भन्नको लागि नै हामीले यो दबाब सिर्जना गरेका हौँ। एसिड किनबेच रोक्नको लागि चाहिँ के गर्न सकिन्छ भने, जस्तो अहिले खुल्ला बजारमा मान्छेले चाहेको बेलामा एसिड किन्न सक्छ, बेच्न सक्छ, आज यस्ता जघन्य अपराधहरू जति दिन प्रतिदिन घट्दै गइरहेका छन्, यस्ता अपराधहरू, यो एसिड अट्याकका अपराधहरू रोक्नको लागि नै यो एसिड चाहिँ हामीले चाहिँ एउटा अथराइज डिलर होला, अथराइज कम्पनी होला, त्यस्तालाई मात्रै दिएर, एउटा सर्टिफाइड गराएर मात्रै एसिडको किनबेच गराउनुपर्छ। यो चाहिँ जबसम्म माथिल्लो तहबाट एसिडको किनबेचमा छुट्टै नियमहरू लागू गराएर ल्याइँदैन, तबसम्म हामी सर्वसाधारणले यहाँ आवाज उठाएर त एउटा घचघचाउने काम मात्रै हो, खबरदारी गर्ने काम मात्रै हो जस्तो मलाई लाग्छ।